नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको नवनिर्मित भवन उद्घाटन गरिएको छ। आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङ, सचिव सुरेश अधिकारी लगायतका विभिन्न व्यक्तिहरूको उपस्थितिमा भएको उद्घाटन सत्रको बारेमा हामीले केही क्षणमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल माघ 6 गते काभ्रेपलाञ्चोक 5 खाल कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष दिलबहादुर श्रेष्ठ सहित 3 जना उप सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। आयोगले दायर गरेको आरोप पत्रमा कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष र कोषाध्यक्ष दिनेश अधिकारीलाई 14,38,500 बिगो माग गरी आरोप पत्र दायर गरिएको छ। यसैगरी एचके अधिकारी एन्ड एसोसिएट्सका सञ्चालक केशव अधिकारी पनि यस कार्यमा संलग्न रहेको कारण भ्रष्टाचारको आरोपमा आरोप पत्र दायर गरिएको छ। यसैगरी आयोगले मिति 2077 साल माघ 7 गते भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल ललितपुरमा कार्यरत नायब सुब्बा मनदीप कुमार श्रेष्ठ समेत 2 जनालाई 40,000 अतिरिक्त रकम सहित नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले मिति 2077 साल माघ 9 गते रूपन्देही जिल्ला अदालतका नापी निरीक्षक सर्वेक्षक द्वय सुमित चौलगाई र मनोज थापालाई अतिरिक्त रकम 5,000 सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संस्थागत विकासको रणनीति अनुरूप भौतिक संरचनाको निर्माण र विस्तारलाई पनि अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको नवनिर्मित भवन उद्घाटन गरिएको छ र यस भवनबाट विभिन्न कामहरू सञ्चालन हुनेछन्। अख्तियारका दैनिक गतिविधिहरू सञ्चालन हुनेछन् भने यस कार्यालयमा नयाँ स्थापना गरिएको ल्याबले विकास निर्माणमा हुने अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि पनि थप सहयोग पुग्नेछ। आज हामीले यही विषयवस्तुलाई उठान गर्ने प्रयास गरेका छौँ। उद्घाटन कार्यक्रममा आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङ, सचिव सुरेश अधिकारी लगायतका प्रदेश सरकारका सचिवहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा बोल्ने वक्ताहरूले सुशासनयुक्त सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 4वटै रणनीतिलाई उत्तिकै महत्त्वका साथ अगाडि बढाउनु पर्ने बताएका छन्। अब प्रस्तुत छ सोही सामग्री। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको संवैधानिक अधिकारलाई कार्यान्वयन गर्दै अगाडि बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना रणनीतिलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएको छ। यसै वर्षदेखि थप गरेको आयोगको संस्थागत क्षमता विकासको रणनीति अनुरूप आयोगले आफ्ना सबै कार्यालयहरूलाई सुविधा सम्पन्न बनाउँदै आफ्नै व्यवस्थित ल्याब सञ्चालन गर्ने काम सुरु गरेको छ। यसै अनुरूप आयोग कार्यालय बर्दिवासको नवनिर्मित भवन निर्माण सम्पन्न भई उद्घाटन गरिएको छ। आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङ, सचिव सुरेश अधिकारी, प्रदेश सरकारका सचिव, सुरक्षा निकायका प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थितिमा नवनिर्मित भवनको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा बोल्नुहुँदै आयोगका आयुक्त डाक्टर गुरुङले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सबैभन्दा पहिले कानुनी व्यवस्थाहरू बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेर पक्ष राष्ट्र बनिसकेकाले यस अनुरूप निर्माण गर्नुपर्ने कानुन निर्माण गर्दै आयोगको कामलाई थप व्यवस्थित बनाउँदै जाने बताउनुभयो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि सन् 2003 डिसेम्बर 9 मा पारित भई सन् 2005बाट कार्यान्वयनमा आएको छ र नेपाल पनि यस महासन्धिको पक्ष राष्ट्र रहेको छ। सन् 2011 मा नेपालको व्यवस्थापिका संसदबाट यो सन्धि अनुमोदन भई सोको प्रभावकारी कार्यान्वयनको लागि आयोग प्रतिबद्ध रहँदै आएको छ। हामीले भ्रष्टाचार नियन्त्रणको अन्तर्राष्ट्रिय प्रयासमा जाहेर गरेका ऐक्यबद्धता अनुरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो सम्पूर्ण व्यावसायिक क्रियाशीलताका साथ कार्यरत रहेको छ र आगामी दिनहरूमा भ्रष्टाचार नियन्त्रणमा देखिएका चुनौती र समस्याहरूको विरुद्ध लड्न आयोग हर सम्भव
प्रयास गर्दछ। आयुक्त डाक्टर गुरुङले भ्रष्टाचार नियन्त्रणमा आयोग प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका प्रयासहरूलाई थप प्रभावकारी बनाउन आफ्नो तर्फबाट संसदलाई सुझाव पेश गरेको भन्दै अन्तर्राष्ट्रिय अभ्यास र व्यवस्था अनुसार कानुन निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 को विषम अवस्थामा समेत आयोगले भ्रष्टाचार नियन्त्रणको कार्यलाई गतिशील र प्रभावकारी तवरले अगाडि बढाउने प्रयास गरेको छ। नेपालको संविधान 2072बाट हटाइएको अनुचित कार्यको अनुसन्धान गर्ने क्षेत्राधिकार साथै सार्वजनिक प्रकृतिका सेवा प्रवाह गर्ने निजी क्षेत्र समेत भ्रष्टाचारको अनुसन्धान आयोगबाट नै गर्नुपर्ने भनी आयोगले माग राख्दै आएको छ। भ्रष्टाचार नियन्त्रणका प्रयासलाई अझै बढी प्रभावकारी बनाउनका लागि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिका थप केही प्रावधानहरू समेत समावेश गरी आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2076 तथा भ्रष्टाचार निवारण ऐन 2076 को मस्यौदा पेश गरेको छ। प्रस्तावित विधेयक जुन विचाराधीन रूपमा रहेको छ त्यसमा भ्रष्टाचार विरुद्धको महासन्धिका विभिन्न प्रावधानहरूलाई समावेश गरिएको छ। सो विधेयक छिट्टै पारित हुने विश्वास समेत हामी गर्न चाहन्छौँ। महासन्धिको भावना अनुरूप साक्षी र विशेषज्ञहरूको सुरक्षा, सूचनादाताको सुरक्षा, स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी कानुन निर्माण गर्न समेत आयोगले सुझाव दिँदै आएको छ। भ्रष्टाचार नियन्त्रणका प्रयासलाई थप प्रभावकारी बनाउन कानुन परिमार्जन एवं निर्माणका लागि आयोगले पहल कदमी गरिरहेको छ। आयोगले गर्ने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काममा सबैको साथ सहयोग रहने हो भने अहिले व्याप्त भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती जस्ता कार्यको अन्त्य हुने उहाँले बताउनुभयो। आगामी दिनहरूमा भ्रष्टाचार नियन्त्रणमा देखिएको चुनौती र समस्याहरूको विरुद्ध लड्न आयोगले हर सम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दै भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने यस अभियानमा सरोकारवाला सबैको साथ र सहयोगको लागि हार्दिक अपिल गर्दछु। यसैगरी नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा आयोगका सचिव सुरेश अधिकारीले आयोगले भ्रष्टाचार हुनै नदिने गरी आफ्ना गतिविधिलाई केन्द्रित गरिरहेको बताउनुभयो। उहाँले आफ्नो अधिकारभन्दा बाहिर गएर कार्य सम्पादन गर्ने, सेवाग्राहीलाई दुःख हैरानी दिने जो कहीँ पनि जहिले पनि भ्रष्टाचारको आरोपमा पर्न सक्ने बताउनुभयो। सचिव अधिकारीले विभिन्न आयोजना र विकास निर्माणका काममा आयोगले दिएको सुझावको सकारात्मक परिणाम देखिएको बताउनु भएको छ। उहाँले आयोगले समय समयमा दिएका सुझावले स्थानीय पालिकाहरूमा सुशासन स्थापित गराउन थप सहयोग पुगेको बताउनुभयो। कुनै पनि राष्ट्र सेवकले भ्रष्टाचारजन्य काममा संलग्न नै नहुन् भन्ने आयोगको इच्छा हो। नेदरल्यान्डमा जेल नचाहिए जस्तो भोलिको नेपाल, समृद्ध नेपालमा आयोगै नचाहिने अवस्था भएको चाहिँ सबभन्दा राम्रो अवस्था हो। यद्यपि हामीले सोचे जस्तो सबै कुराहरू हुँदैनन्। हामी भ्रष्टाचार नियन्त्रण भनिरहँदा सबैतिर भ्रष्टाचार छ भन्ने पनि सोध्दैनौँ। राम्रो काम पनि भइरहेको छ। स्थानीय तहमा धेरै भ्रष्टाचारका उजुरीहरू परेका पनि छन्, किनकि स्थानीय तहको सङ्ख्या नै धेरै छ। 753 वटा स्थानीय सरकार छन्। 2-2 वटा उजुरी आउँदा 1500 हुन्छ। त्यसैले त्यो सङ्ख्या बढेको देखिएको। यद्यपि स्थानीय तहले राम्रो काम पनि गरिरहेछन्। विकास निर्माणको कामले गति लिएको छ। सडकहरू बनेका छन्, पुल-पुलेसा बनेका छन्, विद्यालय भवनहरू बनेका छन्। विकासमा प्रतिस्पर्धा छ, नभएको होइन। त्यसैले प्रदेश सरकारले पनि राम्रै काम गरिरहेको छ। के 5-7%, 2-4% गलत कामहरू गर्ने मान्छेहरू हुन सक्छन्, तर हाम्रो उद्देश्य कसैले पनि गलत नगरून् भन्ने नै हो। त्यसैले हामी भरसक करप्सन नहोस् भन्ने चाहन्छौँ। त्यसैले अघि मेयर साहबले पनि भन्नुभयो 61 बुँदे सुझावको कुरा। आयोगले गत साल नै स्थानीय तहहरूको समग्र विकास व्यवस्थापन, सेवा प्रवाह, सम्पत्ति व्यवस्थापन, लेखा परीक्षण सम्बन्धी विषयहरू, प्राकृतिक स्रोतको उपयोग गर्ने सम्बन्धी विषयवस्तुहरू,
यो जग्गा जमिनसँग सम्बन्धी विषयहरू, भूमि व्यवस्था सम्बन्धी विषयहरू, यिनीहरूलाई व्यवस्थित गर्नको लागि 61 बुँदे सुझाव प्रदान गरेको थियो। धेरै स्थानीय तहले यसलाई फलो गरेका छन् र सुधार पनि भएको छ। त्यस्ता गुनासाहरू घटेका छन् अहिले, त्यो राम्रो नै कुरा हो। त्यसैगरी आयोगले गत साल 1800वटा रुग्ण आयोजनाहरूको पहिचान गर्यो। एकचोटि बजेट छुट्टिएका तर काम हुन नसकेका, क्रमागत आयोजना भनेर निर्धारण गरिएको तर पछिल्लो वर्षमा बजेटको व्यवस्थै नभएको सिक प्रोजेक्टहरू, बिरामी भएर बसेका प्रोजेक्टहरूको विषयमा आयोगले सुझाव दियो त्यसलाई राउन्ड गर्नको लागि। अहिले करिब 1100वटा त्यस्ता प्रोजेक्टहरू सञ्चालन हुँदैछन्। भनेपछि आयोगले दिएका सुझावहरूको कार्यान्वयन भइरहेको छ। यसले हामी सुशासनतर्फको यात्रामा छौँ भन्ने देखाउँछ। भ्रष्टाचार नियन्त्रणसँगै आयोगले आफ्नो कार्यालयको भौतिक संरचना सुधारलाई पनि जोड दिएको सचिव अधिकारीले बताउनु भयो। यसै अनुरूप निर्माण भएको आयोग कार्यालय बर्दिवासलाई प्रविधि मैत्री र ल्याब सहितको बनाइएको उहाँले बताउनु भयो। सचिव अधिकारीले प्रविधिको प्रयोग, सिप क्षमता र दक्षता युक्त कर्मचारीहरूको व्यवस्थापनलाई पनि आयोगले जोड दिएको बताउनु भयो। उहाँले आयोगलाई अनुचित कार्यको व्यवस्था नहुँदा कतिपय अवस्थामा सुशासन स्थापित गर्न कठिनाई भएको भन्दै अनुचित कार्यको व्यवस्थालाई कानुनी रूपमा स्थापित गर्दै अगाडि बढ्न सके सुशासन स्थापित गराउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। आयोगले 4 खम्बे रणनीति अन्तर्गत प्रिभेन्टिभ, प्रोमोसनल, प्युनिटिभ र इन्स्टिट्युसनल रिफर्म, इन्स्टिट्युसनल डेभलपमेन्ट, यही इन्स्टिट्युसनल डेभलपमेन्टको रणनीति अन्तर्गत नै भवनहरू बनिरहेका छन्। हाम्रो भवन, हाम्रा इक्विपमेन्टहरू, हाम्रो जनशक्ति कम्पिटेन्ट भएन भने हामीले करप्सन कन्ट्रोलको कामहरू गर्न सक्दैनौँ। त्यसैले आयोगलाई स्ट्रेन्थेनिङ गर्ने हाम्रो रणनीति छ। आयोगका 8वटा चाहिँ 7वटा हाम्रो प्रादेशिक र एउटा नेपालगञ्जमा चाहिँ प्रदेश अन्तर्गतको चाहिँ सम्पर्क कार्यालय पनि छ। 8वटा भवनहरू निर्माण गर्ने, भवनलाई वेल इक्विप्ड बनाउने, त्यहाँ विभिन्न ल्याबहरूको स्थापना गर्ने, गुणस्तर परीक्षण गर्ने ल्याबहरूको निर्माण गर्ने, त्यो पनि हाम्रो चाहिँ क्रमशः काम भइरहेको अवस्था छ। विकास निर्माणका कामहरू कतिको क्वालिटीका छन् भनेर टेस्ट गर्ने मेकानिजम हामी डेभलप गर्दैछौँ। त्यसैले हामी त्यो इन्स्टिट्युसनल रिफर्मको दिशामा पनि छौँ। आयोगमा रहने कर्मचारीलाई प्रोत्साहित गर्ने, इन्करेज गर्ने, मोरल बुस्टअप गर्ने, इन्भेस्टिगेसन गर्ने क्यापासिटीलाई बढाउने। हामीले विभिन्न क्षेत्रमा प्रोक्युरमेन्ट सम्बन्धी, ल्यान्डसँग सम्बन्धी विषयमा, विभिन्न सेक्युरिटी सम्बन्धी विषय, विभिन्न विषयको ट्रेनिङहरू पनि सञ्चालन गर्छौँ ताकि हाम्रा अनुसन्धानहरू क्यापेबल हुन्। साथसाथै हामीले कोड अफ कन्डक्ट पनि लागू गरेका छौँ। आयोगमा काम गर्ने कर्मचारीहरूको आफ्नो कोड अफ कन्डक्ट हुन्छ, एउटा नियम पद्धति हुन्छ, त्यसभित्र बाँधिनुपर्छ। त्यो पनि हामीले सिकेका छौँ। यसरी इन्स्टिट्युसनल डेभलपमेन्टको काम पनि हामी सँगसँगै गरिरहेका छौँ। सचिव अधिकारीले आयोगमा उजुरी पर्न साथै सबै काम रोकेर बस्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उजुरी पर्न साथै आयोगले त्यसमाथि आफ्नै तरिकाले छानबिन र अनुसन्धान गर्ने बताउँदै कारबाही गर्नै पर्ने भए आयोगले सम्बन्धित सङ्घ, संस्था र व्यक्तिलाई जानकारी गराउने समेत बताउनु भयो। स्क्रिनिङ कमिटी हुन्छ, त्यसले सिफारिस गर्छ, मान्यज्यूहरूले त्यो हेर्नुहुन्छ अनि मात्रै टुङ्गिन्छ। त्यसैले 25,000 उजुरी मध्ये करिब 1,000 उजुरीको मात्रै हामीले विस्तृत अनुसन्धानमा गयौँ, डिटेल इन्भेस्टिगेसनमा गयौँ। त्यो 1,000 मध्ये पनि 441वटा मात्रै मुद्दा चल्यो। भनिसकेपछि सबै उजुरीहरू सच्चा हुन्छन् भन्ने चाहिँ होइन। फेरि उजुरी दिँदैमा त्यसलाई कारवाही गरिहाल्नुपर्छ भन्ने पनि हुँदैन। हामी यथार्थता बुझेर मात्रै कारवाहीको प्रोसेसमा जान्छौँ। कतिले भन्ला अख्तियारमा उजुरी परिसकेको छ भनेर कसैलाई धम्क्याउने, डराउने, बनाउने पनि प्रवृत्ति छ। म तिम्रो विरुद्ध अख्तियारमा उजुरी हालिदिन्छु पनि भन्न चाहन्छु। अख्तियारमा उजुरी आउँदैमा डराइहाल्नु पर्दैन। आफूले राम्रो गरेको छु कि छैन, मैले गल्ती गरेँ कि भनेर यसो छातीमा हात राखेर आफैले विचार गर्ने। गलत गरेको छैन भने आयोगमा उजुरी पर्दैमा केही हुँदैन। किनभने आयोगले कसैको अनुहार हेरेर कारबाही गर्ने वा नगर्ने निर्णय गर्दैन, तथ्यपरक निर्णय गर्छ। तथ्यमा आधारित फ्याक्ट बेस हुन्छ, भ्यालु बेस हुँदैन। कसैलाई नजिकको, टाढाको, सँगै बसेको राम्रो नराम्रो भनेर आयोगले निर्णय गर्दैन। तथ्य प्रमाणले जे देखाउँछ त्यही नै निर्णय हुन्छ। 2-4 वर्ष अगाडिको कुरा अलिकति अलग पनि होला, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। इतिहासमा केही कहिलेकाहीँ घटनाहरू नराम्रा पनि हुन्छन्। तर अब अहिले आयोगलाई हेर्दै भने एकदम डेमोक्रेटिक प्रोसेसलाई फलो गर्छ। तथ्य प्रमाणलाई राम्ररी हेरेर बुझेर मात्रै
त्यसलाई कारबाहीको प्रक्रियामा जान्छ। र मान्यज्यूहरू पनि आफूले गरेको काम गल्ती होला कि भनेर धेरै डराउनुहुन्छ। सरस्वती हेर्दा त अख्तियारले जे निर्णय पनि गर्न सक्छ, आयुक्तहरूले जे पनि गरिदिन सक्छ भन्ने पनि मान्छेहरूमा भ्रम हुनसक्छ। उहाँहरूलाई हेर्ने पनि फेरि अर्को निकाय हुन्छ। संसदीय समितिमा जवाफ दिनुपर्छ उहाँहरूले, क्वेसन रेज हुन्छ, किनकि पब्लिकप्रतिको एकाउन्टेबिलिटी छ आयोगको पनि। त्यसै कारणले आयोगले जे पनि निर्णय गर्दैन। मान्छेहरूलाई लाग्छ यदि आयोगले चाह्यो भने निर्णय यो गरिहाल्छ, तर त्यस्तो हुँदैन। कार्यक्रममा बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कार्कीले आयोगको सक्रियताले आफूहरूलाई काम गर्न सहज भएको बताउनुभयो। नेपालका ऐन नियम कानुन विधि र प्रक्रिया यी सबै कुरालाई आत्मसात गर्न सक्यौँ। हाम्रो आफ्नो क्षेत्रबाट सुशासनको दिशामा र आफू सदाचार हुने प्रण गर्न सक्यौँ भने निश्चित रूपमा यो आयोगको कामलाई सहयोग हुँदै हाम्रो समाज हामीले जतातिर लिएर जान सोचिराखेका छौँ त्यो दिशामा उद्यत अथवा त्यो दिशा ग्रहण गर्नको निमित्त हामी अलिक चाँडो फर्को मार्दै यो जुन ढङ्गको हाम्रो दक्षिण एसियामा हाम्रो जुन अवस्था छ त्यसलाई हामी न्यूनीकरण गर्दै अगाडिपट्टि बढ्न सक्छौँ। कैयौँ समस्याहरू आज पनि हाम्रा समाजमा छन्, त्यसलाई व्यवस्थित ढङ्गले हामीले जागरण अभियानहरू पैदा गर्ने, जिम्मेवारीको बोध गराउने, सचेत गराउँदै अगाडिपट्टि जाने कुराले हामीलाई यसको प्रभावकारितामा अझ थप सहयोग पुग्छ भन्ने मलाई लागेको छ। त्यसो गर्दाखेरि मैले धेरै कुरा गरिनँ, हामीलाई विभिन्न चाहिँ स्थानीय तहहरूलाई जुन ढङ्गले नयाँ स्थितिमा आइराख्दाखेरि यो आयोगबाट हामीलाई विभिन्न ढङ्गका सुझावहरू कार्यक्रमहरूमा सहभागी गराएर हामीलाई जागृत बनाउने काम भइ नै राखेको छ। र अर्को 1 वर्ष पहिला जस्तो लाग्छ मलाई कि वास्तवमा स्थानीय तहहरूले गरिराख्ने काम कारबाहीका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हामीलाई 61 बुँदे निर्देशनहरू प्राप्त भएको थियो, सुझावहरू प्राप्त भएको थियो र अहिले हामी ती सबै कुराको वरिपरि केन्द्रित भएर व्यवस्थित ढङ्गको विधिसम्मत ढङ्गको र गुणमा आधारित भएका विकास निर्माणका कामहरूलाई अगाडिपट्टि बढाउने जमर्को गर्दै हामी यो ठाउँमा आइपुगेका छौँ। र कम्तीमा हामी यो अवसरमा माननीय आयुक्तज्यू भइराख्दाखेरि हामी बर्दिवास नगरको कोणबाट यति कुरा दृढतापूर्वक बोल्न सक्छौँ कि हामीले सञ्चालन गरिराख्ने काम कारबाहीहरूमा उजुरी परोस् वा नपरोस् कि यहाँहरूको ध्यान अवश्य पुगोस्। वास्तवमा हामीले गरेका कामहरू गुणमा आधारित भएका, विधिसम्मत भएका नभएका कुराहरूमा कतैबाट उजुरी नपरेको खण्डमा चाहिँ राम्रै होला भन्ने भन्दाखेरि पनि तपाईँहरूको अलिकति सबै यो सँग आबद्ध सम्बद्ध भएका सबै कार्यालयहरूलाई म यो ठाउँबाट अनुरोध पनि गर्न चाहन्छु। यसैगरी कार्यक्रममा आयोग कार्यालय बर्दिवासका कार्यालय प्रमुख रामबन्धु सुवेदीले आयोग कार्यालय बर्दिवासले आफ्नो कार्यक्षेत्रभित्रका सबै सरकारवाला निकाय, स्थानीय पालिका लगायत सङ्घको सहकार्यलाई जोड दिँदै सुशासन स्थापित गराउन प्रयास गरिरहेको बताउनुभयो। उहाँले आफ्नो कार्यक्षेत्रभित्र हुने भ्रष्टाचार र अनियमितताको अन्त्य गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफूहरू प्रतिबद्ध भएर लागेको समेत बताउनुभयो। शासकीय सङ्क्रमण र अख्तियारको दुरुपयोग बीच अनुक्रमानुपातिक सम्बन्ध पनि रहेको देखिन्छ र यसको उचित सम्बोधनका लागि सबै राज्य र गैर राज्य पात्रहरूमा दक्षता, नैतिकता, पारदर्शिता र उत्तरदायित्वलाई शासकीय शैलीका रूपमा संस्थागत गरिनुपर्ने विषय नै आजको प्रमुख चुनौतीका रूपमा देखिएको छ। राज्यका हरेक शासकीय संरचनाहरू भ्रष्टाचार विरोधी संस्थाहरू हुन् र हुनुपर्छ र उत्पत्तिकै स्थानमा नागरिकहरूको गुनासोको शीघ्र र विश्वसनीय सम्बोधन गर्न सकेमा मात्र भ्रष्टाचारलाई निर्मूल गर्ने हाम्रो राष्ट्रिय अभियान सफल हुन जान्छ र भ्रष्टाचार नियन्त्रणमा दण्डात्मक विकल्प सबैभन्दा खराब विकल्प हो। तर हाम्रो समग्र शासन पद्धतिका संस्था र पात्रहरूको चरित्र खास गरी अपारदर्शी र आत्मकेन्द्रित भएकोले नागरिकहरूको गुनासो सुनवाई गर्ने अन्तिम विकल्पका रूपमा आयोगलाई भरोसा गरेका छन्
र यस कार्यालयको कार्यक्षेत्रमा उजुरीको बढ्दो सङ्ख्या देखिनु पनि यो आयोगप्रतिको आशा र विश्वास हो र तसर्थ उजुरीको शीघ्र र न्यायोचित सम्बोधनबाट मात्र हामीले चाहिँ नागरिकको उक्त आशा र विश्वासको सही सम्बोधन गर्ने तथ्यमा हामी संवेदनशील छौँ। नवनिर्मित भवन उद्घाटन कार्यक्रममा आयोग कार्यालय बर्दिवासले सुशासन प्रवर्धनका विषयमा विभिन्न समयमा आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई प्रमुख अतिथि आयुक्त डाक्टर सावित्री थापा गुरुङले पुरस्कार वितरण गर्नुभएको थियो। आयोगले आफ्नो संस्थागत क्षमता विकासको रणनीति अनुरूप सबै कार्यालयहरूको आफ्नै सुविधा सम्पन्न भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। कुनै पनि कामको प्रभावकारिताका लागि काम गर्ने वातावरण र स्थानले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयको नवनिर्मित भवन उद्घाटन सँगसँगै आयोगबाट प्रवाह हुने सेवा र अहिलेसम्म भए गरेका कामहरूलाई अझै प्रभावकारी र चुस्त दुरुस्त बनाउँदै अगाडि जानका लागि थप सहयोग पुग्ने देखिएको छ। यसमा आम नागरिक, त्यस्तै गरेर सेवा प्रवाह गर्ने निकाय, प्रहरी प्रशासन लगायतका विभिन्न क्षेत्रका सबै तहबाट साथ सहयोग हुने हो भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।